नमस्ते आरबी स्मार्ट क्लास को आज को भिडियो में म यहाँलाई पावर पॉइंट प्रेजेंटेशन में यूज होने सर्टकट की बारे में जानकारी दिदु। सो पहिला सुरू में तपाईले यसरी आफ्नो डिफरेंट स्लाइड तैयार पार्नुहुन्छ। ओके, सो यो स्लाइड तैयार भइसकेपछि तपाईले सुरूदेखि नै कसरी सर्टकट की यूज कर सकूँ जस्तो यसलाई स्लाइड शो में कन्वर्ट गर्नको लागि अथवा गिवन पावर पॉइंट प्रेजेंट गर्नको लागि सुरू में हमी या F5 कीले स्टार्ट गर्छौं। म यहाँ तपाईलाई किबोर्ड ल्याएर देखाउँछु। जस्तो किबोर्ड में यहाँ तपाई देख्न सक्नुहुन्छ यहाँ F एन फंक्शन ले चाहिँ यहाँ हाम्रो F1 F2 हरु एक्टिभेट हुन्छ। सो F5 प्रेस गर्नुभयो भने तपाईको के भयो त प्रेजेन्टेसन स्टार्ट भयो। ओके, तपाईको प्रेजेन्टेसन स्टार्ट भयो। सो हाम्रो F5 कीले के गर्दो रहेछ, स्टार्ट द प्रेजेन्टेसन फ्रम द बिगिनिङ। बिगिनिङबाट नै यसले स्टार्ट गर्छ। या फाइव थित्नु तपाईं कुनै बीचतिरको कुनै एउटा स्लाइडमा हुनुहुन्छ तर तपाईले या फाइव थित्नु भयो भने फेरि बिगिनिङ देखिने तपाईको स्लाइड स्टार्ट हुन्छ। ओके, यो कुरा चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ मेनली। अब त्यसपछि अर्को हाम्रो हुन्छ या फाइव त भइ नै हाल्यो। अब हामीसँग छ शिफ्ट F5। शिफ्ट F5 ले के गर्छ त, शिफ्ट F5 ले स्टार्ट द प्रेजेन्टेसन फ्रम द करेन्ट स्लाइड। अहिले तपाई जुन स्लाइडमा हुनुहुन्छ त्यहाँबाट तपाईको स्लाइड शो गर्दिन्छ। ओके, सो त्यसको लागि हामी शिफ्ट F5, अहिले हामी 3 नम्बर स्लाइडमा छौं। सो मैले यहाँ शिफ्ट र त्यसपछि मैले F5, ओके, शिफ्ट र F5 प्रेस गर्छु भने यो नम्बर 3 स्लाइडबाट स्टार्ट भयो अथवा करेन्ट स्लाइडबाट स्टार्ट भयो। त्यसपछि अर्को सर्टकट की छ कंट्रोल पी। कंट्रोल पी बाट हामी के गर्न सक्छौ, एनोटेट विथ द पेन। ओके, अथवा पेन टुल हाम्रो ड्यूरिंग अ स्लाइड शो, स्लाइड शो हामीले गरिरहेको बेलामा पेन टुल युज गर्नु पर्यो भने चाहिँ हामी कंट्रोल पी। अहिले यहाँ तपाईहरु देख्न सक्नुहुन्छ माउस पोइन्टर छ यहाँ, यसले त लेख्न मिल्दैन। सो हामी यहाँ के गर्छौ त कंट्रोल पी प्रेस गर्यो भने अब हेरौं त यहाँ निर हाम्रो जुन पेन टुल एक्टिभेट भयो यसबाट हामी यहाँ कई कुछ लेख्नु पर्यो भने यसबाट लेख्छौं र फेरि हामी यसलाई जुन अघिको जस्तो माउस पोइन्टर में कन्वर्ट गर्नु पर्यो भने फेरि यसलाई हामी कंट्रोल पी नै हामी प्रेस गर्छौं र यो फेरि नर्मल माउस पोइन्टर में एक्टिभेट भयो। ओके, यसपछिको नेक्स्ट हाम्रो सर्टकट के हुन्छ, कंट्रोल याल। सो कंट्रोल याल को हेल्प हामी के गर्न सक्छौं, लेजर पोइन्टर टुल एक्टिभेट गर्न सक्छौं। अहिले हामीसँग के छ, माउस पोइन्टर छ। सो तपाईहरुले कंट्रोल याल प्रेस गर्नुभयो भने अब यहाँ तपाईले एउटा रेड कलरको एउटा पोइन्टर यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसबाट हामीले यहाँ निर हामीले कहाँ कहाँ एक्सप्लेन गर्दै छौ त्यो ठाउँमा सजिलैसँग पोइन्ट गर्न सक्छौ। ओके, सो यस लेजर पोइन्टर एक्टिभेट गर्नको लागि कंट्रोल याल र फेरि डिएक्टिभेट गर्नको लागि पनि कंट्रोल याल नै प्रेस गर्नुस् र यो नर्मल माउस पोइन्टरमा कन्भर्ट हुन्छ। यसपछिका हाम्रो अर्को सर्टकट के छ, कंट्रोल आई। कंट्रोल आई ले केला एक्टिभेट गर्छ त, हाइलाइटर टुल ला एक्टिभेट गर्छ। सो कंट्रोल आई तपाईले प्रेस गर्नुभयो भने यहाँ हेर्नुस् तपाईले हाइलाइटर देख्नुहुन्छ, एउटा रेक्टेंगुलर टुल शेपमा यहाँ येलो कलरको हाइलाइटर तपाईले देखिरहनु भएको छ। केही कुराहरुलाई हाइलाइट गर्नुपर्यो, जस्तो मैले यहाँ टीएचई त्यसलाई यसलाई हाइलाइट गर्नुपर्यो भने मैले यहाँ निर यसलाई यसरी हाइलाइट गर्न सक्छु। ओके, यसरी म यसलाई हाइलाइट गर्न सक्छु र फेरि तपाईले यो हाइलाइटर तपाईलाई चाहिएन भन्नुभयो भने फेरि कंट्रोल आई नै प्रेस गर्नु, यो नर्मल माउस पोइन्टरमा कन्भर्ट हुन्छ। ओके, सो अर्को हाम्रो नेक्स्ट सर्टकट के छ, कंट्रोल एच अथवा कंट्रोल ए अथवा कंट्रोल यू। यिनीहरुले चाहिँ सो र हाइड गर्नको लागि माउस पोइन्टरलाई, अहिले माउस पोइन्टर तपाईले देखिरहनु भएको छ, सो यो माउस पोइन्टरलाई पनि हाइड गर्नु पर्यो भने चाहिँ तपाईले कंट्रोल याच को हेल्प लिन सक्नुहुन्छ। जस्तो यहाँ अहिले त माउस पोइन्टर देखिरहनु भएको छ, अब यसलाई मैले कंट्रोल याच प्रेस गरे भने तपाईको यो माउस पोइन्टर गयो। अहिले मैले यहाँ माउस पोइन्ट माउस रन गराइराको छु तर पनि हाम्रो माउस पोइन्टरहरु देखिराको छैन। अब फेरि तपाईले कंट्रोल ए गर्नुभयो भने तपाईको माउस पोइन्टर फेरि के भयो त, एक्टिभेट भयो है। अब यसपछिको नेक्स्ट सर्टकट के छ, कंट्रोल यस। अब हामीसँग धेरै स्लाइडहरु हुन्छ, ओके, धेरै एउटा हाम्रो स्लाइडहरु तयार पारेको हुन्छौ र अब कुनै एउटा पर्टिकुलर स्लाइडमा हामी जानु पर्यो भने चाहिँ हो यो स्लाइड सिलेक्टरको सर्टकट कीले हामीलाई सजिलो बनाउँछ। कंट्रोल यस प्रेस गरेर हेरौ त के हुँदो रहेछ,
कंट्रोल यस अब यहाँ हम जो स्लाइड टाइटल्स सहित यहाँ स्लाइड नंबर आगे अब हमें कुन स्लाइड में जम्प होने पर्ने हो डाइरेक्टली कुन स्लाइड में जानु पर्ने हो यहाँ एउटा कुनैलाई सिलेक्ट गरेर गो टू गर्यो भने चाहिँ हामी त्यो स्लाइड में जान सक्छौं यसको सर्टकट की के रहेछ त कंट्रोल यस ओके यसपछिको नेक्स्ट हाम्रो सर्टकट की छ बी सिम्पली एउटा लेटर बी प्रेस गर्यो भने यसले के गर्दो रहेछ चेन्ज द स्क्रीन टु ब्ल्याक ड्युरिङ अ स्लाइड शो भइरहेको बेलामा हामीले स्क्रीनलाई ब्ल्याक गर्नु पर्यो ओके सो कम्प्लिटली स्क्रिनलाई ब्ल्याक गर्नुपऱ्यो भने तपाईँहरूले आफ्नो किबोर्डमा बी प्रेस गर्नुहोस् र यो तपाईँको स्क्रिन कम्प्लिटली ब्ल्याक हुन्छ र फेरि बी प्रेस गर्नुभयो भने तपाईँको यो नर्मल स्क्रिनमा नै आउँछ ओके यो चाहिँ सिम्पली कन्ट्रोल थित्नु पर्दैन सिम्पली बी मात्रै प्रेस गर्दा हुन्छ ओके ब्ल्याक स्क्रिन गर्नको लागि त्यसै गरी व्हाइट स्क्रिन गर्नको लागि डब्लु प्रेस गर्नुभयो भने भइ नै हाल्छ अहिलेकै जस्तै प्रोसिड्युर भयो W प्रेस गर्नुहोस् व्हाइट स्क्रिन आउँछ फेरि W प्रेस गर्नुहोस् हाम्रो यहाँनिर यो नर्मल स्क्रिनमा कन्भर्ट हुन्छ ओके सो अर्को हाम्रो सर्टकट के छ E अब तपाईँले केही एनोटेसनहरू लेख्नुभयो केही कुराहरू यहाँ हाइलाइटर अथवा यहाँ जुन पेन टुलहरू युज गर्नुभएको छ भने ईले चाहिँ के गर्छ त सबै एनोटेसनलाई इरेज गरिदिन्छ जस्तो अघि हामीले कन्ट्रोल पी गरेर हामीले पेन ल्याएको थियौँ है कन्ट्रोल पी अहिले पेन आयो नि यहाँनिर ओके सो पेनबाट मैले यहाँ यस एएमपिएल इक्जाम्पल भनेर लेखेँ अब यसलाई त म इरेज गर्नु पर्यो यसलाई इरेज गर्नु पर्यो भने चाहिँ मैले ई मात्रै प्रेस गर्दै हुन्छ ई प्रेस गर्नुभयो भने यो इरेज हुन्छ ओके सो इरेज गर्नको लागि यो एउटा राम्रो सर्टकट कि हामीले सजिलैसँग युज गर्न सक्ने भयो अब यसपछि अर्को छ प्लस अर माइनस अब जुम इन र जुम आउटको लागि प्लस र माइनस हामीले युज गर्न सक्छौँ हाम्रो यो जुन किप्याड अथवा किबोर्ड छ यसमा चाहिँ प्लस प्रेस गर्नको लागि त सिफ्ट थिचेर प्लस हुन्छ राइट सो तपाईँले यहाँ प्लस थित्नु भयो भने अब यहाँनिर एउटा यस्तो ह्यान्ड टुल हामीले देख्छौँ र यसलाई हामी यसरी मुभ गर्दै सो हामी यसलाई जुम गरेको ठाउँमा हेर्न सक्छौँ त्यसै गरी फेरि तपाईँले माइनस थिच्नु भयो भने ओके माइनस थित्नु भयो भने यो जुम आउट हुन्छ ओके यसरी हामीले चाहिँ जुम इन र जुम आउटको लागि प्लस अर माइनस मात्रै युज गर्न सक्छौँ अब यो सबै सर्टकट किहरूलाई एकैफेर सबै सर्टकट किहरू हेर्नु पर्यो भने चाहिँ हाम्रो एउटा यहाँनिर अर्को याफ वान भन्ने हाम्रो सर्टकट की छ याफ वान प्रेस गर्नुभयो भने सबै सर्टकट किहरू नै तपाईँहरू देख्नुहुन्छ स्लाइड सो भइरहेको बेलामा तपाईँले याफ वान प्रेस गर्नुभयो भने यहाँ तपाईँले कुन कुन सर्टकट किजहरू युज गर्न सक्नुहुन्छ त ती सबै सर्टकट किजहरू यहाँनिर तपाईँलाई राखिदिएको हुन्छ जस्तो मैले यहाँ याफ वान प्रेस गरेर तपाईँहरूलाई देखाउँछु याफ वान ल हेर्नु त याफ वान प्रेस गरिसकेपछि यहाँ हाम्रो स्लाइड सो हेल्प भनेर यहाँ जेनरल सर्टकट्सहरू यहाँ अरू पनि धेरै सर्टकट किहरू छ है मैले त एउटा इम्पोर्टेन्ट स्लाइड सोको लागि मात्रै भनेर इम्पोर्टेन्ट सर्टकट किहरू मात्रै एक्सप्लेन गरेको छु यहाँ तपाईँले रेकर्ड गर्नको लागि रिहर्स गर्नको लागि मिडियाको लागि सर्टकट किहरू छ ओके इङ्क लेजर पोइन्टरहरूको लागि यहाँ सर्टकट किहरू छ केही कुराहरू मैले बताए पनि केही कुराहरू तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ ओके त्यसपछि टच छ भने चाहिँ सो टच जेस्चरहरू पनि तपाईँले युज गर्न सक्नुहुन्छ सो यस्तो कुराहरूले चाहिँ तपाईँले धेरै नै हेल्प गर्छ है आफ्नो प्रेजेन्टेसनमा सो याफ वान प्रेस गरिसकेपछि सबै खालको सर्टकट किजहरू आउँदो रहेछ सो तपाईँलाई सजिलोको लागि जस्तो अघि मैले भने जति पनि मैले यहाँ सर्टकट किजहरू युज गरेर पनि देखाएँ तपाईँहरूलाई यो सर्टकट किजहरू युज गर्ने बानी भयो भने तपाईँहरूको जुन प्रेजेन्टेसन छ त्यसमा अलिकति इफेक्टिभ पनि हुन्छ टाइम सेभिङ पनि हुन्छ र तपाईँहरूलाई काम गर्नको लागि धेरै नै सजिलो हुन्छ ओके सो लास्टमा हाम्रो ईएससी अथवा इस्केप कीले चाहिँ के गर्छ त प्रेजेन्टेसनलाई एन्ड गरिदिन्छ तपाईँले गरिरहेको जुन स्लाइड सो प्रेजेन्टेसन छ यसको लागि तपाईँको जुन यो किबोर्डमा माथिपट्टि ईएससी भन्ने तपाईँ देख्न सक्नुहुन्छ इस्केप कि तपाईँले यहाँनिर के गर्नु पर्यो इस्केप थित्नु पर्यो अब यहाँनिर मैले एनोटेसन युज गरेको थिएँ सो त्यो भएर यो विन्डो यहाँ पपअप भएको छ एनोटेसन राख्ने कि डिस्कार्ड गर्ने भन्ने कुरा सो मैले अहिले यहाँ
डिस्कार्ड गर्दै भनेपछि तपाईको एस्केप की को हेल्पले फाइनली तपाईले के गर्न सक्नु भयो त यसलाई एन्ड गर्न सक्नु भयो ओके ल सो आजको भिडियोमा आई होप सबै जनाले सर्टकट कीहरु राम्रोसँग बुझ्नु भयो र अब तपाईहरुले स्लाइड शो प्रेजेन्ट गर्दाखेरि यो सर्टकट कीहरु युज गर्नु हुनेछ र आफ्नो टाइम पनि सेभिङ हुन्छ यसबाट अघि मैले भने जस्तो ओके र सजिलो पनि आफूलाई एकदमै धेरै सजिलो यसबाट हामीले महसुस गर्न सक्छौ है त ल सो केहरु पनि तपाईहरुले बुझ्न जुन मन लागेको छ पावर पॉइंट सम्बन्धी भने कमेन्ट बक्समा लेखिदिनु होला मैले त्यसको पनि भिडियोहरु बनाउने छु र यो भिडियोलाई चाहिँ धेरै साथीहरुमाझ शेयर गर्दिनु होला र सबै साथीहरुले यो सर्टकट कीहरु यस्तो खालको भिडियोहरु हेरिसकेपछि आफूलाई अहिले सजिलो बनाउनु हुनेछ र आउँदा दिनहरुमा पनि मैले यस्तो खालको भिडियोहरु बनाउँदै जानेछु सो तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई अहिले नै सब्स्क्राइब गरिदिनुस् र आफ्नो साथीभाइहरुलाई पनि यो च्यानल सब्स्क्राइब गर्न भनिदिनु होला है त ओके थ्यांक यू सो मच